फुल किन्नुलाई वर्षैपछि नर्सरी धाउनु पर्ने सबैको बाध्यता छ है। रहर लाग्छ है फुल देखेपछि, फुल रोप्नु मन लाग्छ, फुल किन्नु मन लाग्छ। मलाई पनि एकदमै फुल किन्नु र फुल रोप्नु त झन् एकदमै मनपर्ने है। प्लान्ट फुल भनेपछि त एकदम म त हबी नै भनौँ है, लभर, प्लान्ट लभर, फ्लावर लभर भन्ने नै भएको छु है। यसरी हेर्नु त अहिले फुल फुल्दाखेरि कति आनन्द लाग्छ। आफ्नो घरमा आफ्नो बारीमा फुल ढकमक्कको फुल्दाखेरि त्यो आनन्द त अर्कै फिलिङ हुन्छ है। मुड एकदम फ्रेस भएर आउने, बाहिर निस्किँदाखेरि गार्डनहरू हेर्दाखेरि घर बाहिर भएको धुलो मैलो पनि नआउने, फ्लावरहरूले फुलहरूले गरेर है सबै तानिदिने, सफासुग्घर हुने, सुगन्ध आउने, के अरे गार्डनमा सुगन्ध पनि आउने, राम्रो पनि लाग्ने। यसरी फुल लाउँदाखेरि हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ म हजुरलाई केही अब यो प्लान्टको टिप्स भन्दैछु। टिप्स भन्दा पनि अब अहिले यो हाम्रो के भन्छ कार्तिक मङ्सिरलाई मङ्सिर महिनाभरिमा सार्न सकिने केही प्लान्टहरूमा बताउँदैछु मैले कलनीबाट है। यो द्यान्थस हो, यो द्यान्थस पनि अहिले फुल्ने बेला हो, एकदम राम्रोसँग फुलिरहेछ, यसको कोपिला पनि धेरै निस्किरहेछ। तर अहिले यो द्यान्थस हामीले कलनीबाट सार्न सक्छ, ठ्याक्कै यो फुल्ने सिजनमा यसलाई सार्ने हो, अरू बेला सर्दैन राम्रो। अहिले यसलाई सारिदियो भने टक्क नयाँ बोट बनाउन सक्नुहुन्छ यसबाट डिभाइड गरेर। यसको पनि यो कलिलो कि चिप्पेको भन्दा पनि यस्तो कलिलो पार्टहरू नयाँ नयाँ आएको जुन कोपिला, यो पार्टलाई टक्क कैचीले काट्नुहोस् या हातले चिम्टेर भयो भने, अनि ठ्याक्क अलिकति बल्लोटे माटो बनाएर त्यसमा सारिदिनुहोस्, ठ्याक्क मजाले यो सर्छ। अहिले ठ्याक्कै सार्ने बेला हो द्यान्थसमा मेरो, यहाँ अहिले तिन किसिमको मात्रै छ, तिन कलर है, अरू सबै कोही हराएछ बर्खामा अलिकति केयर नभएर। यो द्यान्थसलाई अब अहिले सार्ने बेला ठ्याक्कै द्यान्थसको तिनवटा छ, एउटा कार्नेसनमा छ, यो कार्नेसन द्यान्थस छ, यसको ठ्याक्कै टुप्पो टुप्पो काटेर सारिदिनु भयो भने फुल नलाएको जुन निस्केको नयाँ मुना हुन्छ त्यो झन् सजिलोसँग हुन्छ कि। यस्तै गरेर थुप्रै छ, चार पाँचवटा प्लान्ट फुलहरू म बताउँदै जान्छु है। त्यस्तै गरेर यो कोसमस पनि सर्छ मजाले। यो पनि मैले यो नयाँ बोट मेरो यो एउटा मात्रै हो, यो पहिलाको, यो अलिकति सुकेर अस्ति टाइम नहुँदा, अब अहिले यसको पनि फुल्ने सिजन आयो, अस्ति नफुलिसक्दा अहिले पनि हुन्छ ठ्याक्कै। यो नयाँ पलाको, यो मेरो पुरानो हो, यो चाहिँ नयाँ, यसबाटै मैले डिभाइड गरेर निकालेको यो यो अब ठक्क यो काटेर यसको यति मोटा मोटा गाडिदिनु भयो भने यो पनि मजाले सर्छ। अहिले यो मङ्सिर महिनामा यो फुल्ने बेलामा अहिले यो के अरे कपमक्स पनि फुल्छ कार्नेसनसँगै, यो पनि फुल्छ। यस्तै दुइटा अरू पनि छ यस्तै प्लान्टहरू, यसमा यो कोलेज पनि अहिले मजाले सर्छ। सर्न त कोलेज अरू बेला पनि सर्छ तर अलिक गलेटर हुन्छ, ठ्याक्क अहिले चाहिँ प्लान्टमा चाहिँ यो कोलेज मजाले यो मैले सारिराखेको तिन चार बोट चाहिँ ठ्याक्क अस्ति सारेको कोलेज सबै सरिसकेछ। अनि अर्कोमा फुल्नेमा यो भर्बिना र मेरो यो कार्नेसन मिक्स छ, यो भर्बिना यही मेरो फुल्न लाग्छ अहिले, यो जाडोमा फुल्ने भर्बिना हो है। भर्बिना पनि थुप्रै हुन्छ, कोही चैत वैशाखमा पनि फुल्छ, कोही फुलिरहन्छ बाह्र महिना, तर स्पेसली यो जाडोमा फुल्ने चाहिँ यो पिङ्क रेड पनि छ, मसँग रेड पनि फुलिरहेछ मेरो यहाँ यो भर्बिना हो, यो रेड भर्बिना, यो पिङ्क जाडोमा फुल्ने भर्बिना पनि अब अहिले सार्न सक्नुहुन्छ तपाईँले मङ्सिर महिनामा। कटिङ यसको काटेर सारिदिनु भयो भने मजाले सर्छ, यसकै कलमी हुन्छ। यति यति काटेर बाल्ला माटो बनाएर मजाले मल राख्नुहोस् अनि बाल्ला माटो गाडिदिनुहोस् टेकटक, यति काटेर यो भर्बिना पनि अहिले मङ्सिरको महिनामा सार्न सक्नुहुन्छ, योबाट थुप्रै डिभाइड बनाउन सक्नुहुन्छ है। त्यस्तै अर्को यो बिगुनिया, यो चाहिँ लोकल हो, हाइब्रिड होइन है, लोकल बिगुनिया। हाइब्रिड बिगुनियालाई खै डिभाइड गर्न सकिँदैन रहेछ, मैले बाहिरको पनि ल्याएर ट्राई गरेँ, गानो पनि राखेँ बचाएर, नहुँदो रहेछ हाम्रो यहाँ। जति चिसोमा नराखे पनि, बाहिर घाममा नराखे पनि, जे गर्दा राखे पनि कुहिएर जाँदो रहेछ, झिकेर मैले गानो राख्दा नि भएन हाइब्रिडको। यो चाहिँ हाम्रो लोकल हो, यत्तिकै राख्दा पनि यो केही हुँदैन, रहिरहन्छ, सुके जस्तो हुन्छ, टाइम भएपछि राम्रो भएर आउँछ। यो मेरो पोहोरको यो, अब जाडो भयो यो पनि राम्रो भएर फुल्न लाग्छ हेर्नुहोस्। यसको पनि ठ्याक्कै हो, यो मुन्टा मुन्टा यसरी भाँचेर माटो र मल सबै मिलाउनुहोस् अनि मुन्टा मुन्टा भाँचेर ठक्क गाडिदिनु भयो भने अब यो पनि सर्छ अहिले मङ्सिरमा। यो बिगुनिया, भर्बिना, कोकमस, अनि डेन्थस, कोलियस, यस्तै गरेर अरू पनि छ पाँचवटा प्लान्ट फुलहरू। यसरी हामीले यसमा अहिले मङ्सिरमा यो जेरेनियममा पनि सार्न सकिन्छ, यो जेरेनियममा आइपी हो है, यो ह्याङ्गिङ होला, अर्को खालके जेरेनियममा पनि हुन्छ नि, जेरेनियममा त थुप्रै, यो आइपी भन्छ, यो पनि मजाले कटिङले सारिदियो भने यो सानसानो पनि सर्छ यसको कलिलो। यो यस्तो डाँठमा काटेर सार्दा नि सरिन्छ, तर यसको अलिकति छिपेको माथिको टुप्पो पनि सार्दा पनि यो जेरेनियममा पनि अहिले ठ्याक्कै मङ्सिर महिनामा हुन्छ। यो जेरेनियममा एउटा यो थरीको हुन्छ, एउटा अर्को खालके हुन्छ, त्यो
यसरी यो गजिनिया पनि अहिले सार्न सकिन्छ। गजिनिया पनि मेरो पोरको हो, मैले जोगाइराखेको थिएँ तर यहीँबाट निकालेर मैले यो एक बोट यहीँबाट सारेको। हेर्नुहोस् यी सरिसकेको छ। अरू पनि म कलमीहरू देखाउँछु कटिङ गरेको, यसको थुप्रै निस्किन्छ तल तल बाटोहरू। नफुलेको चाहिँ कोपिला नलागेको चाहिँ झिकेर सारिदिनु भयो भने अहिले यो पनि सर्छ, कुनै त यो हाँगाबाट पनि सर्छ, तर यसको थुप्रै जरा हुन्छ तलबाट छुट्टायो भने। यो गजिनिया पनि अहिले सार्न सकिन्छ मङ्सिर महिनामा, अलि ठ्याक्कै फुल्ने बेलामा यिनीहरू सार्न सकिन्छ। यो मेरो कलमी नै हो, अरू पनि छ कलमीहरू त्यस्तै गरेर सबै यो छ सात थुप्रै छ फुलहरू त, तर मैले छ सातवटा फुलहरू ट्राई गरेँ मेरोमा भएको कटिङबाट। अब यो फुल्ने बेलामा ठ्याक्क सार्दाखेरि कटिङबाट मजाले सरिन्छ। त्यस्तै गरेर यो जेर्नेमे पनि सजिलो छ, तर त्यस्तै ड्यान्थस, यो गजनिया है, अनि बिगुनिया, भर्बिनाहरू मजाले कोलेजहरू अहिले कटिङबाट हामीले यो मङ्सिरको महिनाभरिमा सार्न सकिने फुल प्लान्ट हो। यो क्लान्चो है, क्लान्चो पनि यसरी सार्न सकिन्छ। अहिले फुल्ने पनि हो सार्ने, मैले पनि अस्ति नर्सरीबाट थोरै बोट ल्याएर राम्रो थिएन बिउ त्यसलाई सबै कटिङ गरेर यसरी सारेको छु, सबै सरिसकेछ। यसमा मैले कटिङ हालेको छु, हेर्नुहोस् सबै। यसमा यो ड्यान्थस छ, यहाँ बिगुनिया, यहाँ भर्बिना छ, भर्बिना पनि छ, यहाँ पनि बिगुनिया, यो चाहिँ जास्मिन हो, अगाडि लगाएको है, यो चाहिँ अहिले लगाएको होइन, सरिसकेको छ। मैले अहिले यो मेरो गमला नभएर स्पेस नभएर मैले यसमै लगाइदिन्छु, चार पाँच बोट देन्थस, अनि यो बिगुनिया छ, भर्बिना सबै लगाइदिन्छु। यसरी कलमी सार्दियो भने यो सरेपछि पनि देखाउँछु, तर सरिसकेको छ मजाले, अहिले थुप्रै डिभाइड गर्न सकिन्छ। यसरी फुलहरू है, हाम्रो कुन कुन फुललाई डिभाइड गर्न मिलिन्छ, कुन कुन बेलामा सार्ने हो भनेर थाहा भयो भने धेरै प्लान्ट फुलहरू किनिरहनु पर्दैन। अहिले जाडोको महिनामा फुल्ने फुलहरू हुन्छ त्यही बेलामा सार्ने हुन्छ, कुनै कुनै गर्मीको बेलामा फुल्ने हुन्छ त्यही बेलामा सार्ने हुन्छ। त्यसरी त्यही बेलामा कटिङ कलमी गरिदिनु भयो भने मजाले घरमा नै डिभाइड हुन्छ, घरिघरि ल्याउनु पर्दैन, र सर्न पनि सजिलो हुन्छ। सरेन, माटो मिलेन, मल मिलेन, किन होला भन्नुहुन्छ कतिले, त्यही हो टाइम थाहा नभएर है, माटो पनि अलिकति मल पनि मिलाउनु पनि जान्नुपर्छ, टाइम पनि थाहा भएन भने त्यस्तो हुन्छ। टाइम थाहा भयो भने मजाले घरमा भएकोबाट हामीले डिभाइड गर्न सकिन्छ। यति अहिले यो छ सातवटा फुल प्लान्ट देखाएँ, अरू पनि थुप्रै छ, मैले जति देखाएँ त्यति सबै अहिले मङ्सिरको महिनामा कटिङ गर्नुहोस्, सार्नुहोस्, तपाईँ घरमा थुप्रै डिभाइड हुन्छ साथीहरू, भएको राम्रो पनि हुन्छ। र आजको मैले यही थाहा भएको टिप्सहरू दिएको छु फुलहरूको प्लान्टको बारेमा। कस्तो लाग्छ आजको यो भिडियो हजुरहरूलाई, मन पऱ्यो भने लाइक स्योर गरिदिनु होला। थ्याङ्क यू सो मच, नमस्ते, बाई बाई।